नमस्कार एभिन्यूज खबर को दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आज आउनुहोस् सुरु गरौँ। देशको पुरानो मध्यको एक सिराह पुस्तकालयले आगामी भदौ 15 हुने 16 पुस्तकालय दिवसलाई लक्षित गरी एक महिने कार्यक्रम सार्वजनिक गरेको छ। सिराह पुस्तकालयको सभाहलमा शुक्रबार एक कार्यक्रम गरी भदौ महिनाभरि आयोजना गरिने कार्यक्रम सार्वजनिक गरिएको हो। पुस्तौ पुस्ताको लागि पुस्तकालय मूल नारासँग मनाइने पुस्तकालय दिवसको अवसरमा सिराह पुस्तकालयले महिनाभरि विभिन्न कार्यक्रम गर्ने जनाएको छ। अन्तर पुस्तकालय सिकाइ र उपलब्धि सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा सिराह पुस्तकालयका अध्यक्ष सुरेन्द्र कुमार कामतीले एक महिना कार्यक्रम सार्वजनिक गरेका हुन्। जस अनुसार भदौ महिनाभरि प्रत्येक शुक्रबार हाजिर जवाफ निबन्ध प्रतियोगिता सामुदायिक र संस्थागत विद्यालयका प्रधान अध्यापकहरू संवाद कार्यक्रम गर्नेछन्। यस्तै पुस्तकालय दिवसलाई विशेष बनाउने गरी सभाको आयोजना गर्ने भएको छ। साहित्यिक लेखन क्षेत्रबाट एकजना र पत्रकारिता क्षेत्रबाट एकजना गरी दुईजनालाई नगद राशि सहित सम्मान गर्ने योजना सार्वजनिक गरिएको छ। सिराह पुस्तकालय ऐतिहासिक भएकोले भदौ महिनालाई विशेष उत्सवको रूपमा मनाउने गरी संवाद अन्तर्क्रिया बहस जस्ता कार्यक्रमहरू पनि आयोजना गरिने सिराह पुस्तकालयका अध्यक्ष कामतीले बताएका छन्। झापाको बिर्तावनमा सञ्चालित होटल हिकोला हेरिटेज स्थापनाको 9 वर्षमा प्रवेश गरेको छ। आन्तरिक र बाह्य पर्यटकको सुविधालाई ध्यानमा राखेर 2072 साल भदौ 4 गते स्थापना भएको होटलले स्थापना दिवसको अवसरमा भदौ 4 गते पर्यटन प्रवर्धनका लागि साहित्य सङ्गीत कला भाषा संस्कृतिको भूमिका विषय कार्यक्रम प्रस्तुत गरिने सञ्चालक देवी भक्त श्रेष्ठले पत्रकार भेटघाटमा जानकारी दिए। पूर्वी नेपालको पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यका साथ स्थापना भएको होटलले आन्तरिक तथा बाह्य पर्यटक तथा आगन्तुक पर्यटकहरूलाई उत्कृष्ट सेवा पस्किरहेको सञ्चालक श्रेष्ठको भनाइ। 2076 माघ 26 गतेदेखि काँकड भिट्टामा पहिलो शाखा सञ्चालन गरेको होटलले 9 वर्षमा प्रवेश गरेको अवसरमा कोठामा 15% र खानामा 10% छुटको व्यवस्था गरेको प्रबन्ध निर्देशक श्रेष्ठको भनाइ छ। पारिवारिक वातावरण सहितको रेस्टुरेन्ट रहेको होटलमा इन्डियन कन्टिनेन्टल चाइनिज थकाली लगायतका खानाका परिकारहरू उपलब्ध हुने होटलका प्रबन्ध निर्देशक गौरव श्रेष्ठले बताए। होटलमा VIP बार तथा सुविधा सम्पन्न कोठाहरू उपलब्ध छन्। प्रत्येक प्रकाशन समूहले हरेक वर्ष प्रदान गर्ने सुबोध सिंह स्मृति पत्रकारिता पुरस्कारबाट वरिष्ठ पत्रकार चन्द्रकिशोर झा पुरस्कृत भएका छन्। फोटो पत्रकार दिवंगत सुबोध सिंहको स्मृतिमा स्थापित पत्रकारिता पुरस्कारबाट कान्तिपुर दैनिकका स्तम्भकार एवं खोज पत्रकारिता केन्द्रका अध्यक्ष झा यस वर्ष पुरस्कृत भएका हुन्। वीरगंजबाट प्रकाशित राष्ट्रिय क वर्गको प्रतीक दैनिक पत्रिकाको 37 वार्षिक उत्सवको अवसरमा झालाई वीरगंज महानगरपालिकाका प्रमुख राजेश मान सिंह र प्रत्येक प्रकाशन दैनिकका प्रधान सम्पादक जगदीश शर्माले संयुक्त रूपमा दोस्तला उडाएर 51,000 राशिको चेक हस्तान्तरण गरेका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै वीरगंज महानगरपालिकाका प्रमुख राजेश मान सिंहले 2-4 वर्षपछि पुरस्कारको राशिलाई 1,00,000 बनाउने आयोजकको लक्ष्य अर्को वर्षदेखि नै पूरा गर्ने गरी महानगरले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले वीरगंजको पत्रकारितालाई सुधार र विकास गर्दै यहाँका पत्रकारहरूको क्षमता अभिवृद्धि एवं पत्रकारिताको स्तरोन्नति गर्नुपर्नेमा जोड दिए। नेपाली कङ्ग्रेस कपिलवस्तुमा सञ्चालनमा रहेको पार्टी सुदृढीकरण अभियान अन्तर्गत आन्तरिक अभियानको समापनसँगै VP स्मृति भवन तौलिहामा पत्रकार सम्मेलन गरिएको छ। साउन 20 गतेदेखि 30 गतेसम्म सम्पन्न भएको जिल्लाभरको आन्तरिक अभियानको समीक्षा स्वरूप पत्रकार सम्मेलन गरिएको हो। पत्रकार सम्मेलनमा आन्तरिक अभियानका केन्द्रीय प्रतिनिधि तथा केन्द्रीय सदस्य अब्दुल सत्तारले आपसी द्वन्द्वलाई व्यवस्थापन गरेर आगामी 2084 हुने निर्वाचनमा पार्टी नेता कार्यकर्तालाई एक ढिका बनाई अघि बढ्न पार्टीले यस्ता अभियानहरू स्थानीय तहबाटै सुरु गरेको बताए। नेपाली कङ्ग्रेसको ठुलो स्थानीय तहमा क्रियाशील रहेको तर जिल्ला तहका नेताहरू एक भई अघि बढ्न नसक्दा पार्टीमा समस्या देखिएको केन्द्रीय प्रतिनिधि अब्दुल सत्तारले बताए। पत्रकार सम्मेलनमा नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेश समितिका उपसभापति भुवन प्रसाद श्रेष्ठले लुम्बिनी अञ्चलका 12 जिल्लाका जिल्ला क्षेत्र इकाइ र युथ समितिमा साउन 10 गतेदेखि 30 गतेसम्म पार्टीको आन्तरिक अभियान अन्तर्गत पार्टी नेता कार्यकर्ता भेटघाट वृहत छलफल र आन्तरिक कार्यक्रमहरू सम्पन्न भएको बताए। उद्यमीहरूका उत्पादनलाई बसारीकरण सहित प्रवर्धनमा जोड दिँदै सुनसरीको इटहरीमा 3 दिने महिला उद्यमशीलता प्रदर्शनी आयोजना हुने भएको छ। इटहरी उद्योग वाणिज्य संघ महिला उद्यम समिति नेपाल युवा उद्यमी मञ्च सुनसरीको संयुक्त आयोजनामा यही भाद्र 15 गतेदेखि इटहरीको लायन्स क्लबमा सञ्चालन गरिने महिला उद्यमशीलता प्रदर्शनीका विषयमा पत्रकार सम्मेलन गरी जानकारी गराइएको हो। घरेलु उत्पादनलाई विशेष गरी प्राथमिकतामा राखेर उद्यमशीलतामा महिलाहरूलाई उत्साहित बनाउने उद्देश्यले महिला उद्यमशीलता प्रदर्शनी आयोजना गर्न
लागिएको प्रदर्शनीकी संयोजक मीना ढकालले जानकारी दिइन्। उनले घरेलु लघु उद्योगबाट निर्मित दैनिक उपभोग्य वस्तु, कृषिजन्य तथा जडीबुटी, हस्तकला, सौन्दर्य कला लगायतका स्टलहरू प्रदर्शनीमा राखिने समेत संयोजक ढकालले बताइन्। उद्यमशीलता प्रदर्शनीमा कोशी प्रदेशका विभिन्न ठाउँका उत्पादनहरूका 75 स्टल रहने पत्रकार सम्मेलनमा जानकारी गराइयो। उद्यमशीलतामा जोड दिएर घरेलु तथा साना उद्योग सञ्चालन गर्ने उद्यमीहरू बढाउन सके, रोजगारीका लागि वैदेशिक रोजगारीमा जाने युवाहरूलाई स्वदेशमै आकर्षण गर्न सकिने समेत आयोजकले विश्वास लिएका छन्। 3 दिनसम्म सञ्चालन हुने प्रदर्शनीमा 50,000 मानिसले अवलोकन गर्ने अनुमान गरिएको छ। हामी सेवा गर्छौँ भन्ने उद्देश्यका साथ गठन भएको अन्तर्राष्ट्रिय सामाजिक संस्था लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 कि नेपालको प्रथम डिस्ट्रिक्ट क्याबिनेट मिटिङ काठमाडौँको राष्ट्रिय सभा गृहमा सम्पन्न भएको छ। कार्यक्रममा लायन्स क्लब इन्टरनेसनलका डाइरेक्टर बालकृष्ण बुढाकोटीले देशको विकासका लागि लायन्सको पहिचान हुने गरी कार्यक्रम गर्न लायन्सबाट फन्ड ल्याउनु पर्ने बताए। अहिले पनि लायन्स क्लबले मानव सेवा आश्रमको भवन, आँखा अस्पताल भवन बनाउन सहयोग गर्दै आएको बुढाकोटीले बताए। क्याबिनेट मिटिङ सफल बनाउन लायन्स क्लब अफ गङ्गोबु, लायन्स क्लब अफ जागृति, लायन्स क्लब अफ मनमैजु लगायत एक दर्जन भन्दा बढी क्लबले सहयोग गरेका थिए। कार्यक्रममा बागमती, गण्डकी र धवलागिरी क्षेत्रका 1500 लायन्स क्लबका सदस्यहरू सहभागी भएका थिए। यस वर्ष थप नयाँ 1700 क्लब गठन गरिएको जानकारी समेत गराइएको थियो। क्लबले लायन्स क्लब इन्टरनेसनल डाइरेक्टर बालकृष्ण बुढाकोटीलाई सम्मान पत्रबाट सम्मान समेत गरेको थियो। मध्य प्रदेश सभामा महिला र सीमान्तकृत समूहका सांसदहरूलाई क्षमता अभिवृद्धि तालिम सम्पन्न भएको छ। युएनडिपी पिएसपीको सहयोगमा सिआइसी जनकपुरद्वारा आयोजित सो तालिममा वक्ताहरूले तालिमले व्यक्तित्वमा निखार आउने भएकाले हरेक व्यक्तिका लागि यो आवश्यक रहेको चर्चा गरेका छन्। राजनीति त्यस्तो शक्ति हो जसमा एकजना व्यक्तिको दिमाग, प्रतिभा र क्षमताले अरू धेरै व्यक्तिलाई नियन्त्रित र परिचालित गर्दछ, त्यसकारण दरो भएर रहनुपर्छ उनीहरूको कथन थियो। कार्यक्रममा प्रमुख अतिथिको आसनबाट बोल्दै मध्य प्रदेशका प्रमुख रामचन्द्र मण्डलले सांसदहरूलाई अध्ययनशील बन्न आग्रह गरेका छन्। अध्ययनका लागि पुस्तक पढ्नका साथै तालिमहरू पनि आवश्यक हुने गरेको उनले बताए। कुनै व्यक्तिको बाहिरी आवरण सहित आन्तरिक गुणवा विशेषताहरूको समग्र रूप नै व्यक्तित्व रहेको चर्चा गर्दै संघीय सांसद मनिष झाले भने शारीरिक अवस्था, वेशभूषा, श्रृङ्गार वा सजावट बाहिरी आवरण हुन् भने व्यक्तिको अध्ययन, बौद्धिकता, ज्ञान, योग्यता, सिप, विनयशीलता आदि आन्तरिक गुणहरू हुन्। समारोहमा युएनडिपी पिएसपीका विट्ट श्रीवास्तव र सिआइसी जनकपुरका अध्यक्ष सञ्जय शाह लगायतले बोलेका थिए। युवा विद्यार्थीमा राष्ट्रिय एकताको भावना जागृत गराउने तथा नेतृत्व क्षमता विकास गरी असल नागरिक बनाउने उद्देश्यले नेपाली सेनाले विद्यालयमा सञ्चालन गर्दै आएको राष्ट्रिय सेवा दल एनसिसी तालिम यस वर्ष पनि सुनसरीमा सुरु भएको छ। नेपाली सेनाको श्रीकृष्ण दल गण सुनसरीको समन्वयनमा सुनसरीको इटहरीमा रहेको जनता माध्यमिक विद्यालय सहित यही विद्यालयका विद्यार्थीलाई अनुशासन, वफादारिता, इमान्दारिता, राष्ट्रिय एकताको भावना तथा नेतृत्व क्षमताको विकासमा सहयोग पुर्याउने उद्देश्य सहितले एनसिसी तालिम सुरु गरेको हो। सुनसरीको धरानमा रहेको श्री पब्लिक हाई स्कुल, बरहा क्षेत्रमा रहेको महेन्द्र मावि र इटहरीमा रहेको जनता माविमा अध्ययनरत विद्यार्थीलाई एनसिसी तालिम सुरु गरिएको हो। विद्यार्थीलाई एनसिसी तालिम सञ्चालन गर्नु अघि श्रीकृष्ण दल गणले विद्यालय व्यवस्थापन समिति, अभिभावक, शिक्षक, विद्यार्थीहरूको सहभागिता गराएर एनसिसी सम्बन्धी जानकारी सहित तालिमको भिडियो गणपति प्रमुख सेनानी अमित लामाले प्रस्तुत गरेका थिए। 1 गतेबाट सुरु भएको तालिममा श्रीकृष्ण दल गणका सेनानी रूपेश चापागाईले तालिमको सफलताका लागि शुभकामना सहित शिश 18 एनसिसी सिनियर डिभिजन तालिमको उद्घाटन गर्दै प्रथम प्रवचन दिएका थिए। पर्वतको कुस्मा नगरपालिका 7 रहेको नमुना आवासीय माभिले नयाँ विद्यार्थीको स्वागत गरेको छ। विशेष गरी कक्षा 11 व्यवस्थापन संकायमा अध्ययन गर्न आउने विद्यार्थीहरूलाई स्वागत गरेको हो। विद्यालयमा रहेको नमुना वेलफेयर क्लबका पदाधिकारीहरूले नव आगन्तुक विद्यार्थीहरूलाई एक कार्यक्रम गरेर स्वागत गरेका हुन्। व्यवस्थापन संकायको विषय अध्ययन गराउने विद्यालयले सफल उद्यमी, वातावरणविद एवं शोध समूहका प्रवर्धक कर्ण साक्यको प्रमुख आतिथ्यमा कार्यक्रमको आयोजना गरेको हो। विद्यार्थीहरूलाई स्वागत गर्दै साक्यले उद्यमशीलता को लागि देशका ठुला सहर चाहनु नपर्ने बताएका हुन्। सकारात्मक सोच लिएर अगाडि बढेमा गाउँ दूर दराजमा पनि मानिस सफल र असल हुने बताउँदै सङ्घर्ष, सफलता, सकारात्मक सोचले उद्देश्यमा पुर्याउने साक्यले बताए। शैक्षिक सत्र 2080-81 लागि कक्षा 11 भर्ना भएका 70 विद्यार्थीहरूलाई एकैसाथ स्वागत गरिएको हो। विद्यालयले गर्दै आएको सकारात्मक अभ्यास, उद्यमशीलताको अभ्यास र उपलब्धिका बारेमा विद्यालयका व्यवस्थापन समिति अध्यक्ष याम प्रसाद शर्माले प्रकाश पारेका थिए। बाल कक्षादेखि कक्षा 12 विद्यार्थी रहेको विद्यालयमा 52 शिक्षकहरूले अध्यापन गराइरहेका छन्।
इलाका प्रहरी कार्यालय पकड़ीका इन्चार्ज प्रहरी निरीक्षक शिवकुमार छेत्रीलाई तत्काल सरुवा गर्न जनप्रतिनिधिहरूले माग गरेका छन्। लुम्बिनी प्रदेश सभा सदस्य मधुसूदन शरण चौधरी, मायादेवी गाउँपालिकाका अध्यक्ष बलिउद्दिन मुसलमान, कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेल, कपिलवस्तु नगरपालिकाका राजनीतिक सल्लाहकार अब्दुल रशीद खाँ, मायादेवी गाउँपालिकाका आठवटै वडाका वडाध्यक्ष लगायतले जनप्रतिनिधिहरूको टोलीले प्रमुख जिल्लाधिकारी शङ्करहरि आचार्य मार्फत गृह मन्त्रालय र लुम्बिनी प्रदेश प्रहरी प्रमुख समक्ष ज्ञापन पत्र पठाएका छन्। प्रहरी निरीक्षक शिवकुमार छेत्री उपर चेक जाँचका नाममा स्थानीयलाई दुःख दिने, दुधे बालकदेखि एक वर्षका बच्चा बोकेका महिलाप्रति अभद्र व्यवहार गर्ने, स्थानीय जनप्रतिनिधिसँग अमर्यादित ढङ्गमा प्रस्तुत हुने जस्ता आरोपहरू ज्ञापन पत्रमा लगाइएको छ। छिटोभन्दा छिटो प्रहरी निरीक्षक छेत्रीको सर्वा गरी नयाँ प्रहरी निरीक्षक पठाइदिनु हुन ज्ञापन पत्रमा गृह मन्त्रालय तथा लुम्बिनी प्रदेश प्रहरी प्रमुख समक्ष अनुरोध गरिएको छ। पश्चिम नवलपरासीको प्रतापपुर दुई सेमरी स्थित रहेका नेपाल गण्डक पश्चिमी नहर सिंचाई प्रणाली अन्तर्गत प्रतापपुर नौ प्रतापपुर स्थित साइफनको डिलमा रहेको 49 बबुरको रुख अवैध तरिकाबाट कटान भएको रुखका गोलियाहरू वन डिभिजन कार्यालय पेचुवाले बरामद गरेको छ। प्रतापपुर सुस्ता सब डिभिजन वन कार्यालय पेचुवाले दिएको जानकारी अनुसार प्रतापपुर नौ प्रतापपुर स्थित एकता सार्वजनिक व्यवस्थापन समिति अन्तर्गत रहेको साइफनको डिलमा लगाएको बबुरको 4-7 फिट लामो र 25-46 इन्च मोटाइ भएको 50 बबुरको रुख प्रक्रिया नपुर्याई कटान भएको छ। वनको प्रक्रिया नपुर्याई कसले र किन काटेको त्यसबारे अनुसन्धान कार्य भइरहेको प्रतापपुर सुस्ता सब डिभिजन वन कार्यालय पेचुवाका रेन्जर चिन बहादुर यादवले बताए। अरणीको राजमार्गको निर्माणाधीन क्षेत्रमा लगातार साउन 30 र 31 गते दुई मोटरसाइकल यात्रीले दुर्घटनामा ज्यान गुमाएपछि प्रमुख जिल्ला अधिकारी सहित आयोजना कार्यालयका प्रतिनिधिहरूले राजमार्ग र निर्माणाधीन क्षेत्रको सुरक्षाका बारेमा अवलोकन गरेका छन्। प्रमुख जिल्ला अधिकारी पुण्यविक्रम पौडेलले राजमार्ग निर्माण गर्ने क्रममा बालुवा, गिटी तथा निर्माणका अन्य सामग्रीहरूका कारण दुर्घटना भएको हो वा होइन, त्यसका कारण दुर्घटना नहोस् र सडकमा निर्बाध रूपमा आवत जावत गर्ने वातावरणका साथ र सुरक्षा सहित गुणस्तरीय कार्य गर्न निर्देशन दिएको जानकारी दिए। आयोजना कार्यालयका इन्जिनियर बहादुर महर्जनले सडक दुर्घटना हुन नदिन नियमित अनुगमन गरेको बताए। वर्षातका कारण भएका सडकका खाल्दा खुल्दीलाई तत्काल पूर्ण, ट्राफिक चिन्हहरूको कमी हुन नदिन तथा निर्माण सामग्रीलाई सडकलाई अवरोध नगर्न निर्माण व्यवसायीलाई अनुरोध गरेको इन्जिनियर महर्जनले बताए। निर्माण व्यवसायका तर्फका इन्जिनियर प्रदीप दाहालले सडकमा ट्राफिक चिन्ह राखेर निर्माण कार्य गरिरहेको जानकारी दिँदै निर्माणका कारणले दुर्घटना हुन नदिन सचेत र सजग भएर कार्य गरिएको बताए। अनुगमनको क्रममा काभ्रे पलाञ्चोक जिल्लाको साङ्गादेखि धुलिकेलसम्मको सडक खण्ड अवलोकन गरिएको थियो। पाल्पाको निस्ती गाउँपालिकाले वार्षिक समीक्षा तथा सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। निस्ती 4 झ्यालटुङमा कार्यक्रम गरी आर्थिक वर्ष 2079-80 समीक्षा सहित सार्वजनिक सुनवाई गरिएको हो। निस्ती गाउँपालिकाका अध्यक्ष मुक्त बहादुर सारूले सबै पक्षसँग समन्वय गरेर पालिका अघि बढिरहेको बताए। चालु आर्थिक वर्षलाई पालिकाले शिक्षा वर्षको रूपमा लिएको जानकारी दिँदै आगामी वर्षदेखि देखिने गरी कार्य गर्नका लागि सरकारवालाहरूसँग सल्लाह र समन्वय गरेर निश्चित विषयमा पालिका केन्द्रित हुने बताए। प्रमुख प्रशासकीय अधिकृत ध्रुव दयालले आर्थिक वर्ष 2079-80 गत आर्थिक वर्ष विनियोजित रकम मध्ये चालुतर्फ 83.9 र पुँजीगततर्फ 64.94% रकम खर्च भएको बताए। नेकपा एमाले जिल्लाकारी समिति पाल्पाका उपाध्यक्ष देवीलाल लामिछानेले राजनैतिक दलहरू पनि योजनाहरूलाई प्रभावकारी बनाउन सबैको दायित्व रहेको बताए। नेपाली काङ्ग्रेस निस्ती गाउँ कार्य समितिका सभापति पूर्ण बहादुर खाँडले भौतिक पूर्वाधारसँगै सामाजिक विकासका कार्यमा ध्यान दिनुपर्ने बताए। कार्यक्रममा सहभागी स्थानीय तथा सरकारवालाहरूले बाँदरले कृषकहरूलाई दिएको शास्ति, विद्युत विस्तार योजना फरफारकमा देखिएको समस्या, सिपमूलक तालिमले प्रभावकारिता, स्वास्थ्य, शिक्षा, कृषि क्षेत्रका समस्या, कृषकका लागि अनुदान वितरण, पर्यटन पूर्वाधार लगायतका विषयमा आफ्ना सुझाव सहितका जिज्ञासा राखेका थिए। अन्तर्राष्ट्रिय बजारमा नेपाली कफीको माग बढिरहेको तर्फ मध्यनजर गर्दै उत्पादनका साथै निर्यात बढाउने विषय केन्द्रित कोशी प्रदेश स्तरीय 3 दिने क्षमता विकास कार्यशाला विराटनगरमा सुरु भएको छ। कोशी प्रदेशको विराटनगरमा नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, युरोपियन युनियनको आर्थिक सहयोगमा अन्तर्राष्ट्रिय व्यापार केन्द्र आइइटिसी, ईयू नेपाल व्यापार तथा लगानी कार्यक्रम आइयुटीआईईपी तथा व्यापार तथा निर्यात प्रवर्धन केन्द्रको संयुक्त आयोजनामा कफी किसान तथा व्यापारीहरूको लागि क्षमता विकास कार्यशाला सुरु गरिएको हो। नेपाल कफी व्यवसाय महासङ्घको संयोजकत्वमा रहेको कार्यशालामा गुणस्तरीय कफी उत्पादन बढाएर निर्यात समेत बढाउने विषयमा छलफल र सहजीकरण गर्दै आएको छ। नेपाली कफीको गुणस्तर राम्रो रहेका कारण अन्तर्राष्ट्रिय बजारका साथै स्वदेशी बजारमा समेत माग बढिरहेको सो अवसरमा जानकारी गराइयो। कार्यशालामा कफीका विभिन्न पक्षका विषयमा जानकारी गराइनेछ। कार्यशालाको उद्घाटन कार्यक्रमका अतिथि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव भक्तराज जोशीले नेपाली कफीको माग अन्तर्राष्ट्रिय बजारमा प्रचुर रहेको बताउँदै उत्पादन सहित गुणस्तरमा ध्यान दिनुपर्नेमा जोड दिए।
नेपालगञ्जको धम्मोजी चोक वीरेन्द्र चोकमा स्वर्गीय राजा वीरेन्द्रको शालिग पुनस्थापनाको विषय पेचिलो बनेको छ। राप्रपा लगायतका दलले शालिग पुनस्थापनाको प्रयत्न गरिरहेका बेला राजतन्त्र समर्थक युवाहरूले बाँकेवासीका नाममा शालिग राख्ने तयारी गरेका छन्। यसको नेतृत्व गरिरहेका भीमबहादुर शाहीको अध्यक्षतामा नेपालगञ्जमा पत्रकार सम्मेलनको आयोजना गर्दै आयोजकले शालिग पुनर्स्थापना गराएरै छाड्ने बताए। नेतृत्वकर्ता शाहीले शालिग तयार रहेको जानकारी दिँदै उपयुक्त समयमा पुनर्स्थापना गरिनेमा जोड दिए। शाहीले आफूहरू नियम कानून र सबैको सहमतिबाट मात्रै राख्ने पक्षमा भएका कारण सहमति जुटाउन दल नेपालगञ्ज उपमहानगरपालिका र प्रहरी प्रशासन धाइरहेको बताए। सबै दल र नियमको परिधिभित्रै रहेर शालिग पुनर्स्थापना गर्ने योजना बनाएका उनले सहमति हुने आशावादी रहेको जनाउ दिएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घ सुदूरपश्चिम प्रदेशको नयाँ मनोनित कार्यकारिणी समेत सदस्यहरूले पदस्थापन गरेका छन्। संघको आफ्नै हलमा एक समारोहको आयोजना गरी नव मनोनित सदस्यहरूको पदस्थापना गरिएको हो। संघको मनोनित सदस्यमा मेघराज दाहाल, देश बम, भीम शाही, सीता भट्टराई रहेका छन्। यस्तै थनगढीबाट ओम प्रकाश अग्रवाल, माया प्रकाश भट्ट, दार्चुला गजेन्द्र बीरचन्द र मंगलसिंह थगुनाले सल्लाहकारमा मनोनित गरिएको छ भने कानूनी सल्लाहकारहरूमा थनगढीका वीर बहादुर जेठारा, डोटीका नरेन्द्र खड्का, रामबहादुर भण्डारी, टिकापुर रियाका अशोक देवकोटा, महेन्द्रनगरका कृष्ण प्रसाद पाठक, खेमराज कुँवर, बम बहादुर शाहलाई मनोनित गरिएको छ। संघको प्रेस सल्लाहकारमा नेपाल पत्रकार महासंघ सुदूरपश्चिमका अध्यक्ष योगेश रावल, आर्थिक सल्लाहकारमा सौभाग्यराज पाठक, रामबहादुर शाह, तीर्थराज पन्त, विवेक भट्ट, चेतराज जोशी, सुजितराज शर्मा, महेश बहादुर मल्ल, लक्ष्मी दत्त पाण्डे, पदमराज बोहरा जोशी, जितेन्द्र बोगटी, बालाराम जैसी, धर्मराज जोशी, भगवत रेग्मी र सुरेन्द्र शाहीलाई मनोनित गरेको छ। शाकाहारी अभियान तथा दुर्वेशन एवं पशु बाली विरुद्ध सचेतना कार्यक्रम गरिएको छ। श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल कोशी प्रदेश जिल्ला कार्य समिति झापा प्रारम्भिक समिति प्राणनाथ भवन बिर्ता मोड 4 को आयोजनामा बिहिबार बिर्ता बजार स्थित दुर्गा मन्दिर परिसरमा सचेतना कार्यक्रम गरिएको हो। सचेतना कार्यक्रममा कृष्ण प्रणामी युवा परिषद नेपालका केन्द्रीय सदस्य मदन अधिकारी, कोशी प्रदेश अध्यक्ष अनिल ढुङ्गाना, झापा अध्यक्ष टहल दास ओली लगायतले निरामिष भोजनको प्रयोग गरौ, लागू पदार्थ दुर्वेशन त्यागौ, दिन दुखीको सेवा गरौ, पशु बालीको अन्त्य गरौ, सबैले बाँच्न पाउने अधिकार भएको भन्दै हत्या हिंसा बन्द गर्नुपर्ने धारणा राखेका थिए। प्राणनाथ भवनका अध्यक्ष खगेन्द्र कुवरको अध्यक्षतामा भएको कार्यक्रममा संविधान सभा सदस्य सुधीर शिवाकोटी, बिर्तामोड 3 का वडा अध्यक्ष मदन बुढाथोकी, युवा परिषद कोशी प्रदेश कोषाध्यक्ष दीपक शिवाकोटी, सदस्य नवीन सापकोटा लगायतका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। वैदेशिक रोजगारको सिलसिलामा 3 वर्ष अघि ओमान गएकी एक युवती इराकमा बेचिएको खुलासा भएको छ। छापाको अर्जुन थारा 6 लक्ष्मीपुर माता मन्दिर छेउ घर भएकी 30 वर्षीय कमला मुर्मलाई इराक पुर्याएर बेचेको परिवारले दावी गरेको छ। समुन्नत नेपालको कार्यालयमा बिहिबार पत्रकार भेटघाटमा कमलाकी आमा लक्खी मुर्मले आफ्नी छोरीलाई इराक पुर्याएर बेचेको बताएकी हुन्। इटहरीको बाँसबारी घर भएका गोविन्द कटेल र बिर्तामोड 1 मदन खरेलले छोरीलाई ओमानमा रोजगारी दिलाउने भन्दै विदेश पुर्याएको र इराकमा लगेर बेचेको आमा लक्खीले बताएकी छिन्। 3 वर्ष देखि वैदेशिक रोजगारीमा रहेकी छोरी हालसम्म सम्पर्कविहीन भएको र केही समय अघि मात्रै उनी सम्पर्कमा आएर आफू बेचेको बताएसँगै उनको उद्धार गरिने भनेको आमा लक्खीले आग्रह गरेकी हुन्। कमला 2077 साल भदौ 10 गते ओमान जाने भनेर घरबाट हिँडेकी आमा लक्खीले बताइन्। विदेश गएकी छोरी सम्पर्कमा नआएपछि जिल्ला प्रशासन कार्यालय छापा, इलाका प्रहरी कार्यालय अनारमणि, अर्जुन धारा नगरपालिका, वडा कार्यालय, माइती नेपाल लगायतका संघ संस्थासँग छोरीको खोजी गरिदिन आग्रह गरेको बताउँदै आमा लक्खीले आजसम्म सुनवाई नभएको बताइन्। यता समुन्नत नेपालकी सञ्चालक तथा महिला अधिकार कर्मी कोपिला बस्नेतले कमलाको उद्धारमा सहयोग पुर्याइदिन सरकारवाला सबैमा आग्रह समेत गरेकी छिन्। पर्यटन उद्योग कामदारहरूको क्षमता विकास बारे संवेदनशील गोष्ठी जनकपुर धाममा सम्पन्न भएको छ। सो गोष्ठीमा वक्ताहरूले जनकपुर धाम पर्यटनको हब बनिरहेको बेला त्यही रूपमा जनशक्ति उत्पादन तर्फ अघि बढ्नुपर्ने आवश्यकतामाथि जोड दिएका छन्। दिगो तथा सम्मानित रोजगारीका लागि सिप परियोजना इन्स्योर र हेल्भेट्सको सहयोगमा होटल संघ नेपाल र होटल संघ मध्य प्रदेशद्वारा आयोजित सो समारोहमा बोल्दै वक्ताहरूले नेपाल र भारतका मात्र नभई तेस्रो देशका पर्यटकहरू जनकपुर धाम आउने चाहना राख्ने भएकाले त्यो रूपमा हरेक कुराको तयारी गर्नुपर्ने बताए। मध्य प्रदेशका पर्यटन मन्त्री सुनिता यादवले धार्मिक साथै यो क्षेत्रको पुरातात्विक स्थलको विकासका लागि प्रदेश सरकार अघि बढिरहेको जानकारी दिए। होटललाई सस्तो तथा सांस्कृतिक र पर्यावरण मैत्री बनाउन सुझाव दिँदै उनले भने आफूहरूको पहिलो प्राथमिकता जानकी मन्दिरलाई व्यवस्थित गर्नु रहेको छ। मध्य प्रदेशका अर्थ सचिव प्रेम प्रसाद भट्टराईले पर्यटनलाई उद्योगमा काम गर्ने कामदारहरूलाई नियमित प्रशिक्षणको व्यवस्था गर्नुपर्ने सल्लाह दिएका छन्।
जापानमा अध्ययन तथा रोजगारीका लागि जाने चाहनेहरूलाई लक्षित गरी सुनसरीको इटहरीमा मिरोको ग्लोबल एजुकेसन कन्सल्टेन्सी सञ्चालनमा आएको छ। जापानिजहरू समेतको सहभागिता रहने गरी सञ्चालनमा ल्याएको मिरोको ग्लोबल एजुकेसनले उच्च शिक्षाका लागि जापानको विभिन्न कलेजहरूसँग समन्वय गर्नेदेखि लिएर रोजगारीका लागि जाने चाहनेहरूलाई समेत सहजीकरण गर्ने भएको हो। विद्यार्थी तथा रोजगारीका लागि जाने चाहनेहरूलाई जापानिज भाषा कक्षा सञ्चालन गर्ने गरी सञ्चालनमा ल्याएको एजुकेसन कन्सल्टेन्सीमा जापानको एक कलेजका प्रिन्सिपल होन्मा हिरोकी, ताकेगुची युरितो, होवाङ हाई, ओनोसो नोरो आकी समेतको सहभागितामा अभिभावक तथा विद्यार्थीहरूको सहभागितामा अन्तर्क्रिया सहित एजुकेसन कन्सल्टेन्सीका विषयमा जानकारी गराइयो। संघीय शिक्षा ऐन 2080 को प्रस्तावित मस्यौदाको विरोध गर्दै कालीकोटका शिक्षक आन्दोलित भएका छन्। नेपाल शिक्षक महासंघ केन्द्रीय समितिको घोषित विरोध कार्यक्रम अन्तर्गत कालीकोटका 9 वटै स्थानीय तह विद्यालयका शिक्षकहरू सदरमुकाम मानव शिक्षा विकास तथा समन्वय इकाई कालीकोटको कार्यालयमा धरना बसेका छन्। आइतबार स्थानीय तह पालिकाका कार्यालय र सोमबार सदरमुकाम मानवको शिक्षा विकास तथा समन्वय इकाईको कार्यालयमा धरना बसेका हुन्। सरकारले प्रस्तावित संघीय शिक्षा ऐनमा शिक्षा शिक्षक र विद्यालय कर्मचारी विरोध प्रावधान राखेकाले जिल्लाभरका विद्यालयका शिक्षक सदरमुकाम मानमा आएर आइतबारदेखि 9 वटै पालिकामा शिक्षक धरना बसेको शिक्षक महासंघ कालीकोटका अध्यक्ष सुरेन्द्र बहादुर साईले बताए। उदयपुर अस्पतालमा डेंगू बिरामी बढेको छ। साउन महिनामा मात्रै 523 जनालाई टेस्ट गर्दा 156 जनामा डेंगू फेला परेको उदयपुर अस्पतालले जनाए। त्यसमध्ये 20 जनालाई अस्पताल नै भर्ना गरी उपचार गर्नु परेको अस्पतालले जानकारी दिएको हो। डेंगू बर्खा सिजन र धरानमा संक्रमित बिरामीहरूको कारण उदयपुरमा पनि बढी फैलिएको अस्पताल प्रमुख तथा मेसु ज्ञानेन्द्र कुमार झाले जनाए। धरानबाट उदयपुर आएका बिरामीबाट पनि डेंगू फैलिएको र विशेष गरी बर्खा मासमा जन्मेको खाल्डा खुल्डी नाली जस्ता ठाउँमा जमेको पानीबाट यो रोग बढी मात्रामा फैलिएको डाक्टर झाको भनाइ छ। यसलाई रोक्न सरसफाई र सुरक्षामा ध्यान दिन डाक्टर झाले सुझाएको छ। घरको वरपर सरसफाई, शुद्ध अनिवार्य छुलको प्रयोग र बाहिर हिँड्दा फुल बौला भएको कपडा लगाउन जस्ता सुरक्षा अपनाउनु पर्ने झाको सुझाव छ। एभेन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभेन्युज एट देशमा आज आजलाई यति नै। भोलि फेरि देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभेन्युज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभेन्युज खबर। नमस्कार।